साथीहरु तपाईले आफ्नो डकुमेन्ट बनाइसकेपछि तलपट्टि डिजिटल सिग्नेचर गर्नुपर्ने हुन्छ। अब यो डिजिटल सिग्नेचर भनेको के हो त? एउटा हुन्छ हाम्रो फिजिकल सिग्नेचर जुन हामी पेनले नै पेपरमा लेख्छौँ। जुन चाहिँ हामी यस्तरी लेख्छौँ नि केरकार गरेर आफ्नो नामबाट। भने त्यही सिग्नेचर तपाईहरुलाई सिधै कम्प्युटरमा चाहियो। तपाईहरु त्यो पेपरलाई चाहिँ नलिएर आएर सिधै कम्प्युटरबाट राख्न चाहनुहुन्छ, पेपरमा चाहिँ गर्नु पर्यो भने हामीले बारम्बार लेखिराख्नु पर्छ भने त्यसमा एकैचोटि पनि हुन्छ। यसको लागि तपाईहरुले के गर्नुस्, एउटा खाली पेपर सादा पेपरमा चाहिँ आफ्नो सिग्नेचर गर्नुहोस्। त्यसमा सिग्नेचर गरिसकेपछि त्यसलाई राम्रोसँग फोटो खिच्नुहोस्। त्यो फोटो खिचेर चाहिँ क्रप गरेर त्यसलाई कम्प्युटरमा राख्नुहोस्। राखिसकेपछि सिधै जानुहोस् एमएस वर्डमा र जहाँनिर तपाईहरुलाई सिग्नेचर चाहिएको छ त्यहाँ गएर क्लिक गर्नुहोस् र इन्सर्टमा गएर इमेजमा गएर चाहिँ यहाँनिर यसलाई अपलोड गर्नुहोस्। अब अपलोड गरिसकेपछि यसलाई ऱ्याप टेक्स्टमा जानुहोस्। ऱ्याप टेक्स्टमा गएर यसलाई इन द लाइन विथ टेक्स्टसँग मिलाएर राख्नुहोस् वा कुनै एउटा आफूलाई सुइटेबल राख्ने ऱ्याप टेक्स्ट राख्नुहोस् र यस पश्चात तपाईहरुले सिधै यहाँनिर गएर चाहिँ यसको ब्राइटनेस र कन्ट्रास्टको हेरेर यसलाई क्लिक गरिदिनुहोस्। तपाईहरुको पेपर जुन ब्याकग्राउन्डमा देखेको छ त्यो साफ भइसक्छ एकैछिनमा। हस् त, यस्तै उपयोगी टिप्सको लागि हामीलाई फलो गर्न सक्नुहुन्छ र जो साथीलाई चाहिएको छ यस्तो टिप्स उसलाई सेयर गर्न नि सक्नुहुन्छ।